नमस्कार ज्योतिष आचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ तिजको व्रत उपासना के कसरी गर्न सकिन्छ हरितालिका तिज भनेको के हो हरितालिका तिजको घरमै बसेर व्रत उपासना के कसरी गर्न सकिन्छ यसको विशेष विधिसहित उपस्थित भइसकेको छु म ज्योतिष आचार्य नारायण प्रसाद निरुला आरम्भ गरौँ हरितालिका तिजको परिचयबाट भाद्र शुक्ल तृतीयका दिन तिज पर्व हर्षोल्लासपूर्वक मनाइन्छ तृतीयका दिन पर्ने भएकाले पनि यसलाई तीज भनेर उच्चारण गरिएको हो जसलाई हरितालिका पर्वका नामले सम्बोधन पनि गरिन्छ आफूले चाहेको इच्छित वर प्राप्त हुने मान्यताका आधारमा तीजको व्रत बस्ने शास्त्रीय विधि विधान रहेको छ अलि भी सखि भी हरिता यस्मा तस्मात सा हरितालिका सखी अर्थात् साथीहरूले हरण गरिएकी पार्वतीले साम्ब सदा शिवजीको उपासना गरी आफ्नो अविष्टवर प्राप्त गरेको प्रसङ्गमा नै हरितालिका पर्वको नाम सम्बन्ध जोडिएको छ अलि अर्थात् सखी साथीहरूले हरिता भनेको हरण गरिएकी पार्वती माता उहाँकै प्रसङ्ग अर्थात् तत्समयमा भगवती मातालाई अन्यत्रै विवाह गर्न लागि थियो सो जानेपछि माता पार्वतीले आफ्ना सखीहरूलाई हरण गर्न भन्नुहुन्छ र साथीहरूले सोही अनुसार एक गुफामा हरण गरेर लग्छन् र सोही गुफामा भगवती पार्वती माताले तपस्या गरी सामसदा शिवजी वर प्राप्त गर्नुभएको पौराणिक कथा हरितालिका तीजको मूल बीजबिन्दु हो यही अवसरमा नै सामर शिवजीको उपासना स्वरूप हरितालिका तिजमा व्रत धारण गरिन्छ र सामर शिवजीको उपासना गरिन्छ सतीदेवीले पनि सामसदा शिवजीको उपासना शिवजी गरी यही भाद्र शुक्ल तृतीयमा नै शिवजी प्राप्त गरेको कथा प्रसङ्ग पनि शिवपुराणमा उल्लेख पाइन्छ जस प्रसङ्गले पनि भाद्र शुक्ल तृतीयका दिन साम सदा शिवजीको उपासना गर्नाले आफ्नो अविष्ट वर प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ हरितालिका तिजको अघिल्लो दिन दर खाने चलन रहेको छ यसरी लिने दर भने सात्विक हुनुपर्दछ किनकि की व्रत रहने पहिलो दिनदेखि नै आहार विहार र व्यवहारमा सात्विकता अनिवार्य रहने कुरा धर्मशास्त्रमा उल्लेख गरिएको छ हरितालिका तिजका दिन प्रातः स्नान गरी शुद्ध चोखो वस्त्र धारण गरेर सङ्कल्पपूर्वक स्थापना गरेर दीप कलश र गणेशजीको पूजा गर्नुपर्दछ यसपछि पूजा स्थानमा बालुवाको शिवलिङ्ग बनाई त्यसमा उमा महेश्वरको आह्वानपूर्वक षोड सौ उपचारले पूजा गर्नुपर्ने शास्त्रीय विधान रहेको छ यसरी बालुवा प्राप्त नभए माटोको शिवलिङ्ग पनि बनाउन सकिन्छ सो पनि नभए शिवजीको प्रतिमा स्थापना गरेर र सो पनि प्राप्त नभए रुद्राक्ष फल तस्विर आदि जे वस्तु अनुकूल छन् सोही वस्तुमा सामरसदा शिवजीलाई प्रतिष्ठापित गरेर पनि चन्दन अक्षता पुष्पादि यथो मिलितोपचारे जे आफूसँग उपलब्ध छ सोही वस्तुले सामरसदा शिवजीको उमा महेश्वर भगवानको पूजा गर्न सकिन्छ यसरी पूजा गर्दा ओम उमा महेश्वराभ्याम नमः भनेर अथवा ओम नम शिवाय भनेर पनि मन्त्र उच्चारण गरी पूजा गर्न सकिन्छ यसपछि भगवानको नाम सङ्कीर्तन जप ध्यान आदि आफूले जो गर्न सकिन्छ सो कुरा गर्नुपर्दछ व्रत भनेको पवित्रताको वर्ण हो व्रत निराहार नै बस्नुपर्छ भन्ने छैन सकिन्छ निराहार सकिँदैन चा भने, भने फलाहार अथवा मिताहारले पनि व्रत धारण गर्न सकिन्छ यसै गरी व्रत लिने व्यक्तिले राग द्वेष लोभ मोह माचर्या अहङ्कार भने त्याग गर्नुपर्दछ मनमा विकार राखेर गरिएको व्रत भने निष्फल रहने गर्दछ यसैले व्रतमा मन वचन एवं व्यवहारमा पवित्रता अनिवार्य रहन्छ यसैगरी भोलिपल्ट स्नान पश्चात उक्त पूजा स्थलमा गई उमा महेश्वर भगवानको सर्वप्रथम पूजा गर्नुपर्दछ पश्चात बाहिर आँगन वा पवित्र स्थानमा गोबरको कुण्ड बनाई उक्त कुण्डमा लोपामुद्रासहित अगस्ती ऋषिको पूजा गर्नुपर्ने विधान रहेको छ यसरी गाईको गोबर प्राप्त नभए कुम्भ अथवा कलशमा स्थापना गरेर लोपा मुद्रा र अगस्ती ऋषिको पूजा पश्चात अर्घदान गर्नुपर्दछ यसरी पूजा गर्दा ओम अगस्त्याय नम भनेर अगस्त्य ऋषिको पूजा गरिन्छ भने ओम लोपा मुद्राय नम भनेर मुद्रा भगवतीको उपासना पूजा गर्नुपर्दछ यसरी पूजा समापन पश्चात क्षमा प्रार्थना गर्नुपर्दछ ओम आवाहनम न नजानामी न त तवार्चनम पूजाम चैव न नजानामि क्षम स्वपरमेश्वर भन्ने मन्त्रको उच्चारण गरेर क्षमा प्रार्थना गर्नुपर्दछ आफूले जो सकियो जस्तो सकियो सोयो नि मैले हजुरको भगवानको उपासना गर्ने गरेँ मैले नजानेका कार्यप्रति म क्षमा प्रार्थी छु भनेर क्षमा माग्नु पर्दछ यसरी क्षमा प्रार्थनापूर्वक पूर्ण पात्र भगवान्लाई अर्पण गरी व्रत समापन गर्न सकिन्छ पवित्र भावनाले गरिएको व्रत उपासना पूर्णत फलदायी रहन्छ तर मनमा विकार रह्यो भने उक्त व्रतका सम्पूर्ण विधि विधान पुरा गरे पनि उक्त व्रतको फल प्राप्त हुन सक्दैन यस कारणले मन वचन र कर्ममा पवित्र रही पवित्र मनले यथा जस्तो सकिन्छ जसरी सकिन्छ व्रत धारण गऱ्यौँ भने उक्त व्रत पूर्णत फलदायी रहन्छ के कसरी हरितालिका तिजको व्रत उपासना विधिलाई परिपूर्णता दिन सकिन्छ भन्ने विषयमा आजको विशेष प्रस्तुति यति नै तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला तिसको व्रत धारणले यहाँहरूका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन् सुख शान्ति र ऐश्वर्य प्राप्त होस् यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषाचार्य नारायण प्रसाद निरुला पनि विदा हुन चाहन्छु नमस्कार